पत्रपत्रिकामा मेरा फोटा छापिन्थे। राजारानी नाटक हेर्न आउँदा रङ्गमञ्चमा राजारानीसँग फोटो खिच्ने चलन पनि थियो। राजारानीसँग बसेको फोटोको एक दुई पटक दुरुपयोग पनि गरेको छु मैले। बेला बेला जसको जोत उसको पोत भन्ने नारा सुनिन्थ्यो। हाम्रा पुर्खाले जोडेको जग्गा जमिन सबै मोहीको हातमा पर्ने हो कि भनेर डर पनि लाग्थ्यो। पुर्खाले जोडेको जग्गा जमिनलाई पुर्खाको छाला पनि भन्ने चलन थियो। हाम्रो गाउँ शङ्खुमा अधिकांश मोहीहरू सोझा थिए, तर एक दुईजनासँग भने बाली उठाउन अलि गाह्रो थियो। बाली दिन अटेर गर्ने मोहीलाई रङ्गमञ्चमा राजासँग बसेर खिचेको फोटो देखाउँदै भने, मोहियानी हक पनि देखाइदिउँ? लौ खानुहोस् त, मेरो कस्तो कस्तो मान्छेसँग सङ्गत छ थाहा छ? यो फोटो कसको हो चिन्या छ? फोटो देखेपछि झस्केर डराए चाहिँ भन्थे, तपाईँ र राजारानीको? अनि राजारानीसँग बसेर फोटो खिच्ने मान्छेको बाली नदिने? त्यसपछि चुपचाप बाली दिन तयार हुन्थे। झट्ट सुन्दा मोही भनेको किसान हो, तलसिङ चाहिँ सामन्त भन्ने बुझिन्छ। तर कति मोहीहरूले धेरैका जग्गा कमाएका हुन्छन् र उनीहरू आफै खेती नगरी खेताला राखेर काम गराउँछन्। मधेसतिर मोही अलि बढी पीडित थिए, तर काठमाडौँ र त्यस आसपासमा जग्गा धनी पीडित थिए। कानुनले मोहीलाई 4 भागको 1 भाग, तलसिङलाई 3 भागको हक लगाइदिएको थियो। तर मोहीले नमानेसम्म तलसिङले जग्गा छुटाउन सम्भवै थिएन। मलाई भने राजारानीसँग बसेर खिचेको फोटो देखाएको हुनाले अलि सजिलो भयो। 3 भागमा 1 भाग मोहीलाई, 2 भाग आफूलाई लिएर जग्गा छुटाउन थाले। मोहीहरू पनि 1 भाग बढी पाएपछि राजी हुन थाले। शङ्खुबाट धुलीखेल मालपोत कार्यालय 15-16 जना मोहीलाई पालै पालो लानु पर्थ्यो। झन्डै आधी जग्गा कमाउने एकजना सिद्धिलाल नाम गरेका बुढा मोही थिए। शरीरले मुस्किलले धाने जस्तो लाग्ने, हाइड्रोसिलको तौल ठुलो भएका, 80 वर्ष नागेका, जीवनमा कहिल्यै पनि मोटरसाइकल नचढेकालाई मोटरसाइकल चढाएर ग्राभेल पनि नगरेको कच्ची बाङ्गो टिङ्गो बाटो हुँदै धुलीखेल पुर्याएर फेरि गाउँमै फर्काउन मैले ज्यादै मेहनत गर्नु परेको थियो। मोहीको एउटा परिवार बाँकी समयदेखि नै हाम्रो घरमा बस्ने गरेको थियो। हामी काठमाडौँ बस्ने हुनाले त्यो घरको स्याहार सुसार गर्ने जिम्मा उनीहरूकै थियो। हाम्रो घरमा बस्ने मोहीलाई हामी खुन्ते दाई भनेर बोलाउँथ्यौँ। खुन्ते दाई सानो हुँदा पानी पर्यो भने आधी रातमा उठेर भन्थे रे, ए बा फर्सीलाई जाडो भयो छाता उडाइदेऊ, काँक्रालाई जाडो भयो छाता उडाइदेऊ। यसरी फर्सी र काँक्राको वेदना बुझेर रुने मान्छेलाई घरबाट उठाउन मनले दिएन। त्यो घर उनीहरूलाई नै पास गरिदिए। अब आफू कहिलेकाहीँ गएको बेला बस्ने घर भएन। आफन्तको घरमा खाना बस्न बोलाउँथे, तर सधैँ एउटैको घर बस्न अप्ठ्यारो लाग्थ्यो। त्यसैले प्राय मोटरसाइकलमा दिनहुँ काठमाडौँ आउने जाने गर्थेँ। एक दिन काम गर्दा गर्दै धेरै अबेर भयो। हामीसँग नाटकमा अभिनय गर्ने छिमेकी गाउँ खोपासीका महेश भण्डारी पनि सँगै थिए। उनले मलाई आफ्नो घर लिएर गए। दाइलाई ओछ्यान फेर्दा निन्द्रा लाग्दैन होला, निदाउन यो पनि ल्याइदिएको छु भनेर 1 बोतल बियर पनि ल्याइदिए। रातिको खाना खाएर सुत्ने तर्खरमा लाग्यौँ। महेशको घरमा एउटा ठुलो टाउको गरेको भोटे कुकुर थियो। त्यो कुकुरलाई दिनभरि बाँधेर राति मात्र फुकाउने गरेका रहेछन्। सुत्नुभन्दा अघि एकपटक शौचालय जानु पर्यो। महेशले छोडेको भोटे कुकुर समातिदियो। म शौचालय गएँ। नौलो मान्छे देखेर होला एकै गाँसमा निलौला चाहिँ गरेर त्यो कुकुर भुक्दै थियो। भुकेको आवाजले गाउँ नै थर्किए चाहिँ हुन्थ्यो। शौचालय गएर म बिछ्यौनामा पल्टेँ। बिछ्यौना सफा सुग्घर हेर्दै निन्द्रा लाग्ला जस्तो थियो। सँगै अर्को खाटमा सुतेका महेश त घुर्न थालिहाले। मलाई चाहिँ अघि खाएको बियरले फेरि उठाउला जस्तो बनायो। फेरि पिसाब आउला आउला जस्तो भयो। बिर्सेर निदाउन खोजेँ, झन्झन च्याप्दै आउन थाल्यो। एक्लै जाउँ भने तल गर्जिरहेको भोटे कुकुरले सिद्ध्याइहाल्छ। के गर्ने के नगर्ने। घुरिरहेको महेशलाई बिस्तारै लाज मानी मानी उठाएँ। महेश, ए महेश भाइ, एकपल्ट पिसाब फेर्न जाउँ न तल। महेशले निन्द्रामै बोले झैँ भन्यो, अघि भर्खर फेरे होइन र? फेरि आयो त के गर्ने। महेशले भर्याङको घोप्टे खोल्यो, ढोकाको आग्लो खोल्यो। घरभरिका मान्छे सबै बिउजिए होलान्। तल गएर महेशले फेरि अजङ्गको कुकुर समात्यो। म शौचालय गएँ। काठको भर्याङमा उक्लदा पनि चुइँ चुइँ कट्याक कुटुक आवाज आउँदै थियो। गएर फेरि बिछ्यौनामा पल्टिएँ। महेश त घुर्न थालिहाले। फेरि मेरो मनमा पिसाबले च्याप्यो भने के गर्ने भन्ने डरले निन्द्रा भाग्न थाल्यो। नभन्दै फेरि पिसाब आउला आउला जस्तो हुँदै गयो। एकैछिनमा पिसाब थाम्नै नसक्ने भएँ। मैले फेरि निदाइरहेको महेशलाई उठाउने आँटै गर्न सकिनँ। के गर्ने कसो गर्ने भन्ने सोच्न थालेँ। कोठामा झ्याल थियो।
सानो छँदा धेरै पटक मैले झ्यालबाट पिसाब फेरेको थिएँ। अब मसँग त्यो झ्याल बाहेक अरू केही पनि विकल्प थिएन। बिस्तारै झ्याल खोलेँ, तल भोज खाएर फालेका टपरी रहेछन्। पिसाब टपरीमा खस्दा पटटटटट आवाज आयो। त्यो आवाजले कुकुर पनि झनझन गर्जेर भुक्न थाल्यो। मलाई घरमा सबै मान्छेले थाहा पाए भन्ने पक्का भयो। 1 बोतल बियर पिएको थिएँ, कहाँबाट 3 बोतल निस्कियो। दाइलाई निन्द्रा लागोस् भनेर महेशले ल्याइदिएको 1 बोतल बियर मेरो निद हराम गर्ने झोल भयो। मैले भोलिपल्ट बिहानै उठेर महेशको घरबाट भाग्ने विचार गरेँ। बियर र भोज खाएर फालेको टपरीले मेरो इज्जत खत्तम भइसकेको थियो। तर महेशकी आमा मभन्दा पहिले नै उठिसकेकी रहेछन्। उनले मलाई बिहान खाना नखाई गयौँ भने हामीलाई चित्त दुख्छ भनेर कर गरिन्। मैले बस्नै पर्ने भयो। भान्सा तयार भयो। घरका पुरुष जति सबै खाना खान पिर्कामा बस्यौँ। बुहारीहरू पनि पानी राखिदिँदै थिए। महेशकी आमाले भात पस्किदिन्। म खान थालेँ। मलाई हिजो बेलुकाको झ्यालकाण्डले लज्जित बनाइरहेको थियो। त्यही बेला आमाले महेशलाई गाली गर्दै भनिन्, यो महेशलाई झ्यालबाट नमुत भनेको, बुढो हुन लागिसकिस्, अझै पनि झ्यालबाट मुत्न छाड्दैनस् है। महेश हाँसी मात्र रह्यो। म ढुक्क भएँ, आनन्द पनि लाग्यो। अनि मैले नै सोधेँ, महेश अहिलेसम्म पनि झ्यालबाटै मुत्छ र आमा? आमाले भनिन्, यो बानी छुटाउनै सकिएन बाबु। मैले महेशतिर फर्केर भने, ए महेश, त्यस्तो बानी पनि गर्नुहुन्छ? महेश हाँसी मात्रै रह्यो। भोलिपल्ट पनि अबेर भयो। मैले काठमाडौँ नै फर्केर जाने कुरा गरेँ। महेशले भन्यो, होइन दाइ, म कहाँ नै जानुपर्छ। पिसाबको बन्दोबस्त मैले गरिसकेको छु। हिजो जस्तो टेन्सन पर्दैन। मलाई महेशले लगी छाड्यो। कोठामा फेरि एउटा बियर राखेको रहेछ। मैले पिउँदिन, पिसाबले दुःख दिन्छ भने। उसले झोलामा हर्लिक्सको ठुलो सिसी राखेको रहेछ। महेशले सिसी देखाउँदै भन्यो, दाइ अब पिसाब लाग्यो भने यसमा गर्नुहोस्। कहाँबाट ल्यायो सिसी? काँक्राको अचार हाल्ने सिसी हो। म अर्को सिसी खोजेर ल्याइदिन्छु नि घरमा। म पनि ढुक्क भएँ। तर त्यो रात काँक्राको अचार हाल्ने हर्लिक्सको सिसी बिटुलो बनाउनु परेन। म फुस्स निदाएछु। न्यार इष्ट र बाउ दुष्ट कहिल्यै हुँदैन। यो उखान केही सङ्कुचित क्षेत्री बाहुनहरूले बनाएका हुन्। बर्मु इष्ट व बा दुष्ट गब्ले जैमखु। यो उखान पनि केही सङ्कुचित नेवारहरूले क्षेत्री बाहुनलाई जवाफ दिनकै लागि बनाएका हुन्। यस्ता साम्प्रदायिक भनाइ केही मूर्खहरूले पहिलेदेखि नै भन्दै आए। तर अहिलेका महामूर्खहरूले 10 कदम अगाडि बढेर नेवार र बाहुन बीचमा मात्रै होइन, सबै नेपालीहरू बीच जातीय विभाजनको अति सङ्कुचित बिउ रोपिदिएका छन्। ती पुरातन वा सङ्कुचित मान्छेहरूभन्दा पनि अहिलेका कथित आधुनिक नेताहरू अझ बढी सङ्कुचित देखिए। ब्लड ब्याङ्कमा जम्मा हुने रगतको कुनै जात हुँदैन, तर समूह हुन्छ। जीवन मरणको दोसाँधमा पर्दा यो कुन जातको मान्छेको रगत हो भनेर सोधखोज गरिँदैन। समूह मिले जुनसुकै जातको मानिसको रगत भए पनि जीवन बचाउँछ। समूह मिले संसारका जुनसुकै मान्छेको रगत जुनसुकै मानिसलाई मिल्छ। संसारभरिका मानिसको यति गहिरो रगतको नातालाई जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय, राष्ट्रिय, धार्मिक आधारमा विभाजन गर्न खोज्नुले मानिस बीच विभिन्न समयमा साना ठुला युद्धहरू भएका छन्, जसले मानव समाजलाई नै ध्वस्त पारेको छ। म 6 वर्षको हुँदा बा बित्नुभयो। 11 वर्षको हुँदा आमा। उहाँहरूको साथ मैले छोटो समय मात्र पाएँ। तर नेवार मदन कृष्ण दाइसँग सहकार्य गरेको 32 वर्ष भइसक्यो। संयोग नै भन्नुपर्छ, मेरो जीवनमा नेवार जस्तो इष्ट कोही भएन। कुनै जात र धर्मका मानिस मेरा लागि दुष्ट भएनन्। मैले पनि सबै जात, धर्म र वर्गका मानिसको इष्ट हुने मौका पाएँ। मदन कृष्ण श्रेष्ठलाई राम्ररी चिनिसकेको थिएँ। धेरैवटा कार्यक्रममा एउटै मञ्चबाट तर अलग अलग प्रदर्शन पनि हामीले गरिसकेका थियौँ। उनी एक किसिमले रङ्गमञ्चको प्रतिद्वन्दी नै थिए मेरा। 2037 सालमा नेपाल राष्ट्र बैङ्कको रजत जयन्ती समारोहमा सांस्कृतिक कार्यक्रम प्रदर्शन हुने भएछ। नेपालका प्रसिद्ध गायक रुबी जोशी राष्ट्र बैङ्कको विशिष्ट श्रेणीका अधिकृत थिए। उनले नै 2टा प्रहसन राख्नुपर्छ, एउटा मदन कृष्ण श्रेष्ठलाई बोलाउने, अर्को हरिवंश आचार्यलाई बोलाउने भनेर सिफारिस गरेछन्। हामी 2 प्रतिद्वन्दी भएर राष्ट्र बैङ्क छिर्यौँ, तर 1 घण्टापछि जीवनभरिका सहकर्मी भएर निस्क्यौँ। दुवैजनाले 2टा छुट्टा-छुट्टै प्रहसन देखाउने भनेर गएको त राष्ट्र बैङ्कको रजत जयन्ती समारोहको मुख्य अतिथि भएर राजा आउने रहेछन्। समय जम्मा 90 मिनट दिएको रहेछ दरबारले। 90 मिनटभित्र सक्नुपर्ने राष्ट्र बैङ्कका अरू पनि धेरै कार्यक्रमहरू थिए। छुट्टा-छुट्टै 2टा प्रहसन प्रदर्शन गर्न समय नपुग्ने भयो। रुबी दाइले भने, तपाईहरू दुवैजना मिलेर एउटा प्रहसन देखाउनुहोस्। तर उनको बोलीमा त्यस्तो लक्षण रहेछ जीवनभरि मिल्नु, मिलेर काम गर्नु भनेर आशीर्वाद दिएको जस्तो भयो।
राष्ट्र बैङ्कको कार्यक्रम भएको हुनाले हामीले बैङ्क सम्बन्धी नै प्रहसनको विषय छान्यौँ। कृषि विकास बैङ्कबाट भैँसी किन्न ऋण लिने, भैँसी नकिनी अरू नै काम गरेर ऋण लिएको सबै पैसा सक्ने, अनि बैङ्कले भैँसी चेक गर्न आयो भने खेतमा चरिरहेका अरूकै भैँसी देखाइदिने। आखिर भैँसी सबै उस्तै हुन्छन्, कालै। बैङ्कबाट कर्जा दिलाउने कर्मचारीको नियत पनि नराम्रो, ऋणीको पनि नियत नराम्रो देखाउन खोजिएको थियो। प्रहसन निकै राम्रो भयो। त्यो एउटा प्रहसन मात्र होइन, जीवन नै राम्रो भयो, भाग्य नै बलियो भयो हाम्रो। करिब 15 दिन स्क्रिप्ट लेख्ने, रिहर्सल गर्ने काम गऱ्यौँ। तर त्यो 15 दिनको भेटघाट 15 पुस्ताभन्दा बढी नेपाली भाषीहरूले सधैँ सम्झिरहने सम्बन्ध बनायो। त्यसको लगत्तै प्रज्ञा भवनमा गाईजात्रा महोत्सव आउँदै थियो। सधैँ प्रतिद्वन्दी भएर देखाउने हामीले यसपालि सँगै मिलेर प्रहसन गर्ने सल्लाह गऱ्यौँ। म नक्सालमा बस्थेँ, मदन दाई भोटे बहालमा। स्क्रिप्ट तयार पार्न कहिले उनी म कहाँ आउँथे, कहिले म उनको डेरा भोटे बहाल जान्थेँ। त्यस बेलादेखि नै मदन दाईकी पत्नी यशोदा भाउजूले मलाई देवर जस्तै ठानिदिन्। मिठो मिठो पकाएर खान दिइन्। भतिज यमन, भतिजी सराहना काखमा लुटपुटिन थाले। त्यसपछि हाम्रो सम्बन्ध पारिवारिक जस्तो हुन पुग्यो। हामी दुई मिलेर यमलोक नामक प्रहसन तयार पार्यौँ। मदन दाईको साथी नवीन चित्रकार र कार्यालयका साथी मङ्गल नारायण जोशीलाई हामीले लेखेको सुनाउँथ्यौँ। उनीहरू सल्लाह सुझाव दिन्थे। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको हलमा भिआइपी सो थियो। राजा कार्यक्रमका मुख्य अतिथि हुन्थे अनि सत्तामा भएका शक्तिशाली व्यक्तिहरू पनि त्यस दिन आमन्त्रित हुन्थे। त्यसपालि त्यहाँ एउटा अर्को आकर्षक व्यक्तित्व थिए, विश्वेश्वर प्रसाद कोइराला। उनी राजनीतिमा बिपी र साहित्यमा विश्वेश्वर प्रसादका नामले प्रसिद्ध थिए। 2036 सालमा बहुदलले चुनाव हार्यो, पञ्चायतले नै जितेको घोषणा गरियो। त्यसलाई बिपीले देशको अवस्थाअनुसार स्वीकार्छु भनेका थिए। पञ्चायत बाहेक बहुदलीय व्यवस्थामा आस्था राख्ने अरू कुनै नेतालाई बोलाउने चलन थिएन। कसैले बोलायो भने त्यसमाथि नै शङ्काको दृष्टि राखिन्थ्यो। विजय बहादुर मल्ल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव थिए। उनले विश्वेश्वर प्रसाद कोइरालालाई एउटा साहित्यकारको नाताले प्रज्ञा भवनमा आमन्त्रण गरिएको हो भनी मौखिक स्पष्टीकरण दिनु पर्यो रे। त्यसबेला व्यङ्ग्य साह्रै घुमाउरो र कलात्मक हुन्थ्यो। सेन्सरमा प्राज्ञहरू दरबारलाई नै केही व्यङ्ग्य पर्छ कि भनेर खुब सतर्क हुन्थे। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। हामीले यमलोक प्रहसनमा सूर्यबहादुर थापालाई तीखो व्यङ्ग्य प्रहार गरेका थियौँ। यमलोक पुगेको पात्रले त्यहाँ पनि सूर्यलाई देख्छ र त्यो को भन्दा सूर्य भगवान भन्छ। पृथ्वीबाट मरेर आएको पात्रले त्यो सूर्य तल पृथ्वीबाट हेर्दा पनि माथि देखिन्थ्यो, मरेर यहाँ माथि आउँदा पनि माथि नै देखिन्छ। त्यो सूर्य त्यति माथि रहेछ भन्दा हलमा धेरै बेर नरोकिकन ताली बजेको थियो। राजाले मुन्टो घुमाएर ताली बजाउने दर्शकलाई हेरेका थिए। प्रम सूर्यबहादुर थापा आफूलाई व्यङ्ग्य गरेको सुनेर स्वयं हाँसेर झन् रातो भएका थिए। नेपालको न्याय प्रणाली, शान्ति सुरक्षा, प्रशासन सबै मरेर यमलोक पुगेका हुँदा रहेछन्। मरेर यमलोक आउने पात्रले त्यही त भन्या, नेपालमा न्याय, शान्ति सुरक्षा, प्रशासन केही देखिँदैन। कहाँ गयो भन्ठानेको त मरेर यहाँ यमलोकमै आइसकेको रहेछ। त्यसैले पो त नेपालमा नदेखिएको रहेछ भन्दा हलमा फेरि ताली बजिरह्यो। त्यसबेला यति गर्नु भनेको साह्रै ठुलो व्यङ्ग्य थियो। प्रदर्शनकै क्रममा हामीले दर्शक दीर्घामा बसेका विश्वेश्वर प्रसाद कोइरालालाई देखाउँदै उहाँ को नि चिन्या जस्तो लाग्छ भन्दा उहाँ त मोडल डेमोक्रेसी हो भन्यौँ। त्यसबेला बिपीलाई मोडल डेमोक्रेसी भनिन्थ्यो। उनलाई हेर्दै हामीले फेरि भन्यौँ, ए मोडल डेमोक्रेसी, तपाईँ पनि मरेर यहाँ यमलोकमा? नेपालमा मोडल डेमोक्रेसी कता हरायो भनेको त मरेर यमलोकमै आइसकेका रहेछ भन्ने व्यङ्ग्य चाहिँ हामीले बिपी प्रहसन हेर्न आएको थाहा पाएपछि थपेका थियौँ। सङ्गीतकार नातिगाजी बिपीसँगै बसेका रहेछन्। बिपीले त्यो संवाद सुनेर यी केटाहरू त जोरदार रहेछन्, भेट्नु पर्यो भनेका थिए रे, तर बिपीसँग भेट गर्न पाइएन। यमलोक प्रहसनलाई हामीले कार्यक्रम हलबाटै अडियो क्यासेटमा रेकर्ड गरेका थियौँ। त्यसबेला लोकगीत र आधुनिक गीतका क्यासेटहरू बजारमा किन्न पाइन्थ्यो, तर प्रहसन र हास्य व्यङ्ग्यका क्यासेट निकाल्ने चलन थिएन। हामीले यमलोकलाई क्यासेटमा निकालेर बिक्री गरौँ भन्ने सल्लाह गऱ्यौँ। यमलोक जम्मा आधा घन्टाको मात्र थियो। क्यासेट निकाल्न फेरि अर्को आधा घन्टाको प्रहसन चाहियो। त्यसैले हामीले प्यारालाइसिस भन्ने अर्को प्रहसन पनि बनायौँ। त्यो प्रहसनमा देशको नेतालाई प्यारालाइसिस भएको छ, जो बोल्न मात्र सक्छ, काम चाहिँ गर्न सक्दैन, मुख मात्र चल्छ, हातखुट्टा केही चल्दैन भनेर प्रतीकात्मक रूपमा व्यङ्ग्य गरेका थियौँ। रङ्गमञ्चमा मञ्चन गरेर त्यसलाई पनि अडियोमा रेकर्ड गऱ्यौँ। ए र बी साइडमा आधा आधा घन्टाका दुईटा प्रहसन राखी यमलोक क्यासेट बजारमा ल्यायौँ। क्यासेट निकाल्दा कान्छा कर्मचारीले उधारोमा कभर डिजाइन गरिदिए। अमृत साक्य दाईले सेवा प्रिन्टिङ प्रेसमा उधारोमै कभर छापिदिए।
हामीसँग जम्मा 10-12 हजार रुपियाँ मात्र थियो। त्यति पैसाको खाली क्यासेट किन्न कमलेश अग्रवाल कहाँ गयौँ। उनी सिङ्गापुरबाट खाली क्यासेट ल्याउँथे र हिन्दी गीत भरेर बेच्ने काम गर्थे। हामीले त्यही क्यासेट भर्न दियौँ। अब हाम्रो नयाँ काम सुरु भयो। हामी झोलामा क्यासेट बोकेर न्यू रोड, रत्न पार्क, असन, इन्द्रचोकका क्यासेट पसलहरूमा आफै बिक्री गर्न थाल्यौँ। प्रहसनको क्यासेट सुरुमा त पसलेहरू किन्नै मान्दैनथे। यसको सट्टा लोकगीत ल्याउनुस् न भन्थे। एउटा पसलमा हामी 10-12 वटा जबरजस्ती छाडिदिन्थ्यौँ, बिकेन भने फिर्ता लगौँला भनेर। जब क्यासेट पसलमा लाउड स्पिकर जोडेर साउजीले बजाउन थाले, पसल बाहिर सुन्नेको भिड लाग्न थालेछ। 10-12 पिस जबरजस्ती लिएको पसलेले भोलिपल्ट 100 पिस अर्डर गर्यो। यति धेरै माग बढ्यो कि हामीसँग माग अनुसारको क्यासेट किन्ने पैसै भएन। कमलेश अग्रवालको 2 तले घरभरि सिङ्गापुरबाट ल्याइएका खाली क्यासेट थिए। उनले तपाईहरू चिन्ता नगर्नुहोस्, जति क्यासेट चाहिए पनि म उधारोमा दिन्छु भने। हामी रातभरि नसुती क्यासेट रेकर्ड गर्थ्यौँ र सेलोफिन पेपरले बेर्थ्यौँ। भोलिपल्ट टेम्पो रिजर्भ गरेर पसलमा बाँड्थ्यौँ। त्यसवखत अहिले जस्तो घर घरमा टेलिभिजन थिएन। अलि हुने खाने मान्छे कहाँ क्यासेट प्लेयर हुन्थ्यो। क्यासेटमा गीत सुन्नु नै त्यो बेलाको सम्पन्नता थियो। हाम्रो यमलोक पनि हरेक क्यासेट प्लेयरमा भएका नेपालीको घरमा हुन्थ्यो। क्यासेट सुन्नेहरूले यस्तो व्यङ्ग्य त के गरी गर्न सकेको होला, यसलाई त सरकारले प्रतिबन्ध लाउँछ भन्थे। प्रतिबन्ध लाग्छ भन्ने हल्ला सुनेपछि क्यासेटको बिक्री त झन बढ्न पो थाल्यो। अझ उपत्यका बाहिरका जिल्लामा त क्यासेट सुनेको सिडिओले थाहा पाउँछ भनेर झ्यालढोका बन्द गरेर सानो स्वरले सुन्थे रे। गाउँका क्लबहरूले क्यासेट किनेर क्लबमै राखेर विदेशमा बस्ने नेपालीलाई उपहार पठाइदिने सामानमा हाम्रो क्यासेट पनि हुन्थ्यो। एकपटक हामी रसियामा कार्यक्रम गर्न जाँदा त्यहाँ स्थित नेपाली राजदूत कुमार गेवालीले आफ्नो भाषणमा भनेका थिए, नेपालबाट कोही मान्छे आयो भने गुन्द्रुक, मस्यौरा र महजोडीको क्यासेट पठाइदिनु भन्छन्। हामीलाई स्वादको गुन्द्रुक र मस्यौरासँग दाँच्दा खुब आनन्द लाग्थ्यो। यमलोक क्यासेट त्यसबेला मात्रै हामीले 1,50,000 थान बेचेको सम्झना छ। त्यो क्यासेटको बिक्रीबाट मेरो बासै जोडियो। मैले 4 आना जग्गाको पैसा तिरेर 2 तले घरै बनाएँ। त्यसपछि हामीले अंशबण्डा, ककफाइट, रद्दीको टोकरी, थुप्रै प्रहसनका क्यासेटहरू बजारमा ल्यायौँ। त्यसबाट प्राप्त भएको आम्दानीले चाइनिज इटले बनाएका 3 तलका 2टा घर हेर्दा मलाई लाग्थ्यो म क्यासेटको बट्टा चाङ लगाएर त्यसमै सुतिरहेको छु। राष्ट्र बैङ्कले एउटा प्रहसनका लागि भनेर बनाइदिएको जोडी नेपालको स्थायी जोडी बन्यो। आम्दानी सँगसँगै हामीले नाम इज्जत सबै पाउँदै गयौँ। हरेक कुरामा मान्छेलाई सफलतासँगै आम्दानी पनि हुनुपर्छ। आम्दानी नभएको भए हामी यति लामो सहकार्य गर्न सक्दैनथ्यौँ होला, नत्र रोटी भात खोज्न अर्को काम गर्न थाल्नु पर्थ्यो। तर मानिसहरू हामीले जति कमायौँ त्योभन्दा धेरै गुणा कमाएका छौँ भन्ने सोच्छन्। कलाकार भनेपछि भारतका अमिताभ बच्चन, शाहरुख खान, आमिर खानले जति पैसा कमाउँछन् हामीले पनि त्यति नै कमाउँछौँ भन्ने सोच्छन्। भारतमा उनीहरूको जीवनशैली जस्तो छ हाम्रो पनि यहाँ त्यस्तै होला भन्ने ठान्छन्। अमिताभ बच्चन एउटा चलचित्रमा अभिनय गरेको पारिश्रमिक 40 करोड भारु पाउँछन् भने हामीले 4 लाख नेरू पनि मुस्किलले प्राप्त गर्छौँ। उनीहरू 10 मिनट रङ्गमञ्चमा प्रस्तुत भयो भने 2 करोड रुपियाँ पाउँछन् भने हामी 1 घण्टा रङ्गमञ्चमा प्रस्तुत हुँदा 90,000 नेपाली रुपियाँ पाउँछौँ होला। ठट्टा गरेर भन्छौँ हामी 90,000 पाउँछौँ, उनीहरू 2 करोड पाउँछन्। 90 धेरै कि 2। हाम्रो 1 घण्टा लामो टेलिसिरियल आउँदा अमिताभ बच्चनको 30 सेकेन्डको डाबर च्यवनप्रास बोरोप्लस तेलको विज्ञापन आउँछ। हाम्रो 1 घण्टा लामो टेलिफिल्म ठुलो कि उनीहरूको 30 सेकेन्डको विज्ञापन ठुलो? हामी नेपालीहरू उनीहरूको देशको टिभीमा कहिले सानो सानो विज्ञापन खेलौँला? म यसै ठट्टा गर्ने गर्छु। हामी उनीहरूको देशको सानो विज्ञापन पनि खेल्दैनौँ, ठुल्ठुलो फिल्म पनि खेल्दैनौँ। आफ्नै देशमा फुर्सद छैन हामीलाई। उनीहरूको पो त फुर्सद छ अनि नेपालका टिभीहरूमा विज्ञापन खेल्न आउँछन्। ठट्टै त हो। अझ अमिताभ बच्चनको बुबाको नाम पनि हरिवंश राय बच्चन हो। आफ्नो बुबाको नाम मिल्नेलाई त मित बुबा भन्नुपर्छ। अमिताभ बच्चन मेरो घरमा दसैँमा टिका लगाउन आउनुपर्छ, तर आउँदैनन्। ठिकै छ, उनी नआए पनि मै दसैँमा टिका लगाइदिन मुम्बई गइदिउँ भने पनि इन्डियनहरू दसैँमा टिकै लगाउँदा रहेनछन्। तर नेपालमा पनि अरू घुस नखाने कर्मचारीहरूको भन्दा त गर्न सक्ने कलाकारहरूको आम्दानी धेरै राम्रो छ। मान्छेले आयस्रोत भएपछि मात्र समाजसेवा गर्न सक्छ। आयस्रोत बिनाको समाजसेवा मान्छेले 2 दिन गर्छ अनि थाक्छ। स्वार्थ नभएको कोही हुँदैन। ममा पनि स्वार्थ छ। जोडी भएर काम गर्दा सफलता प्राप्त भयो, नाम दाम इज्जत प्राप्त भयो। त्यही स्वार्थले हामीलाई बाँध्दै अगाडि बढायो। केही गरी हामी सफल हुन नसकेको भए हाम्रो जोडी पहिल्यै फुटिसक्थ्यो। हुन त नाम दाम भयो भन्दैमा जोसँग पनि सहकार्य गर्न सकिँदैन।
जोडी सफल हुन दुवैको अन्तर्मनदेखि नै मिलन हुनुपर्छ, मेहनती हुनुपर्छ, स्वार्थ कम र इमान्दारी बढी हुनुपर्छ। पार्टनरसिपको महत्त्व बुझ्नुपर्छ र धेरै कुरामा सम्झौता गर्न पनि सिक्नुपर्छ। मैले पनि मदन कृष्ण श्रेष्ठको सहकार्यमा धेरै सम्झौता गरेको छु। उनले मैलेभन्दा बढी गरे होलान्। मैले मदन दाईमा सबै कुरा भेट्टाएँ, त्यसैले हामी लामो सहकार्यमा छौँ। हाम्रो मात्र होइन, हाम्रो परिवारको सद्भाव पनि सहकार्यको बलियो खम्बा भएको छ। रत्नराज्य स्कुलमा मुखियाको जागिर लगाइदिने मेरा आदरणीय शिक्षक लक्ष्मीनाथ अधिकारीले मलाई एक दिन बाटोमा भेटेर खुसी हुँदै भने, हरिवंशे, त यति सप्रेला जस्तो लागेको थिएन बाबु। सायद मदन कृष्ण श्रेष्ठ जड्याहा भएको भए म पनि जड्याहा हुन्थेँ होला। उनमा नकारात्मक सोच बढी भएको भए म पनि त्यही सोचमा हिँड्थेँ होला। म उदण्ड स्वभावको थिएँ। मेरो बाल्यकालको परिस्थिति नै उदण्डतामा बित्यो। तर करुणाको गुण नभएको मान्छे कलाकार वा सृजनशील हुनै सक्दैन। ममा पनि करुणाको गुण अलिअलि छ जस्तो लाग्छ। मदन कृष्णको सङ्गतले गर्दा उदण्डता बिलाउँदै गएका कारणले करुणा अगाडि आउन थाल्यो। त्यसैले म लक्ष्मीनाथ सरले भने जस्तै सप्रिएँ। फोहोर नै त मल हुन्छ। सायद म मलमा सप्रिएको मुला फोहोरमा हुर्किएको रुख। फोहोर मेरो जरामा भए पनि काण्ड, हाँगा र पातमा नहोस् भन्ने कुरामा म सधैँ सचेत छु। मलको पौष्टिक तत्त्व लिएर फलेको आँपको स्वाद आँप जस्तै गुलियो हुन्छ, त्यहाँ मलको कुनै अवशेष हुँदैन। घट्टेकुलोको गल्लीमा हाम्रो घर थियो। त्यस घरमा मैले मीरालाई भित्र्याएँ। त्यही घरमा 2टा छोरा जन्मिए, हुर्किए। त्यो घर नै मेरो प्रगतिको मन्दिर थियो। हाम्रो घर भएको गल्लीमा टोलवासी मिलेर ढल हाल्यौँ, इँट हाल्यौँ, तर त्यो गल्लीलाई सडक बनाउन सकेनौँ। सजिलै गाडी ओहोर दोहोर गर्न सक्ने बनाउन सकेनौँ। गल्लीलाई सडक बनाऊ भन्दा गल्लीको मुखैमा बस्नेले मलाई कुटे। मैले पनि कुटेँ। एकजना गल्लीकै मुखमा घर भएकी महिलाले त झगडा गर्दा मेरो गुप्ताङ्ग नै निमोठिदिन्। उनको हात छुटाउन मैले उनको छातीमा मुक्कै हान्नु पर्यो, तर गल्ली फराकिलो पार्न सकिएन। अन्त्यमा मैले घट्टेकुलाको घरै बेचेर जाने निर्णय गरेँ। घर त बिक्री भयो, तर रातभरि सुत्न सकिनँ। जुन घरमा बसेर मैले यत्रो प्रगति गरेँ, मीरालाई भित्र्याएको, छोराहरू जन्मेको, खेलेको घर किन बेचेछु? बरु जसोतसो त्यही गल्लीमै बसेको भए पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो। मीराका आँखा आँसुले टिलपिल भए। घर बेचेपछि सर्नै पर्यो। सरेको दिन म नयाँ बजारको डेरामा पुगेर खुब रोएँ। घट्टेकुलोमा मान्छेले ठेगाना बताउनु पर्दा हरिवंशको घर नेर अथवा त्यहाँबाट यता जाने उता जाने भन्ने गर्थे। त्यो गल्लीको अघोषित नामै हरिवंश गल्ली थियो। मानिसहरू पहिले पहिले ठेगाना बताउँदा हरिवंशको घर नेर भन्थे। हिजो आज पनि हरिवंशले बेचेको घर नेर भन्छन् रे। राई थरका मानिसले घर किने, त्यो घरकी बुढी राई आमा भन्ने गर्छिन् रे। हामीले त्यत्रो पैसा तिरेर किने पनि त्यो बाहुनको भूतले यो घर छाडेन। बुढा नीलकण्ठमा कुमार थापाले हामीलाई घरमा खाना खान बोलाए। हामी सपरिवार गएका थियौँ। उनको घरको कम्पाउन्डमा ग्यारेज रहेछ। ग्यारेजको भित्तामा सिक्रीले बाँधेर एउटा सिजी जापानी मोटरसाइकल फोटो झुन्ड्याएर राखे जस्तै झुन्ड्याएका रहेछन्, कहीँ नदेखेको दृश्य। मैले सोधेँ, किन यो मोटरसाइकललाई यसरी झुन्ड्याउनु भएको? उनले भने, हेर्नुहोस् दाइ, मसँग पहिले केही थिएन। यो मोटरसाइकल चढेर मैले धेरै काम गरेँ, धेरै प्रगति गरेँ। म आज यति सम्पन्न हुनुमा यो मोटरसाइकलले धेरै साथ दिएको छ। अब यो पुरानो भयो, बुढो भयो, यसलाई कबाडीको भाउमा बेच्न मेरो मनले मानेन। त्यसैले यो मोटरसाइकलको गुण तिर्न, यसलाई नबिर्सन मैले यसरी भित्तामा झुन्ड्याएर राखेको हुँ। म बाहिर निस्कदा मैले पनि यसलाई मनमनै ढोकेर जान्छु। मेरो पनि जीवनमा पहिलोचोटि किनेको एउटा मारुति जिप्सी मोटर छ। त्यो जिप चढेर मैले पनि धेरै प्रगति गरेको छु। जीवनका धेरै सिँढीहरू चढेको छु, धेरै लामो यात्रा गरेको छु, धेरै रङ्गमञ्चमा प्रस्तुत भएको छु, धेरै सुटिङमा खटेको छु त्यो जिपमा गएर। मैले त्यो जिप चलाउँदा मीरा अगाडि बस्थिन्। मैले गाडी अलिक कुदाउँदा उनी तर्सेर अगाडिको ह्यान्डल समाउने गर्थिन्। त्यसरी तानेर समाउँदा समाउँदै ह्यान्डलले अलिकति बाङ्गो भयो। मदन दाई पनि तर्सेर त्यही ह्यान्डल तान्थे। ह्यान्डल बाङ्गो हुनुमा मेरो रफ्तार र प्रगति गाँसिएको छ। जिप्सी पुरानो भयो, धेरै तेल खान थाल्यो अनि मैले 3 लाख रुपियाँमा बेचेँ। बेचेको रात मलाई पटक्कै निन्द्रा लागेन। मानौ मैले मेरो जीवनको बहुमूल्य चिज बेचेँ। त्यो जिप चढेर मैले गरेका प्रगतिहरू झलझली सम्झेँ। मेरा आँखा अगाडि कुमार थापाले सिजी मोटरसाइकललाई प्रगतिको गुण सम्झेर घरको ग्यारेजमा सम्मान दिएको दृश्य आइरह्यो। जीवनमा पहिलोपटक किनेको जिप प्रगति पथमा त्यो निर्जीव यन्त्रले दिएको साथ याद आइरहन्छ। कहिलेकाहीँ त्यो जिप बिरामी भएर स्टार्ट नहुँदा मलाई कत्रो पिर पर्थ्यो, मानौ मेरो परिवारको कुनै सदस्यलाई सन्चो छैन। त्यो जिपमा कसैले छोएर कोरिदियो भने त्यसको शरीरमा कोरिएको धर्को मेरै शरीरमा लागेको जस्तो लाग्थ्यो अनि हत्तपत्त त्यसलाई निको पार्न ग्यारेजमा लगिहाल्थेँ। तर आज त्यो पुरानो भयो, अलि बुढो भयो भनी मैले 3 लाख रुपियाँमा बेचेँ भनेर छाती चर्केर आउँछ।
त्यो जिप्सीसँग मेरो सुख दुःख साटिए जस्तो लाग्छ। त्यसैले मलाई जिप्सी निर्जीव होइन जीवित साथी जस्तो लाग्छ, किनभने ऊ पनि जीवितले झैँ हिँड्छ, खान्छ, सहयोग गर्छ। बेचेको भोलिपल्ट बिहानै मदन दाईलाई फोन गरेर जिप बेचेर सुत्न नसकेको कुरा सुनाएँ। नामसारी गरिसकेको छैन, सुटिङलाई त जिप नभई हुन्न, भाडामा लिनु पर्यो भने पनि धेरै पैसा तिर्नुपर्छ। 3 लाख रुपियाँ महसञ्चारले हाल्यो भने त्यो जिप महसञ्चारको हुन्छ भने। मदन दाईले हुन्छ भने। मैले 10 बजे नै 3 लाख दिएर गाडी फिर्ता ल्याएँ। ती निर्जीव वस्तुसँग त त्यत्रो आत्मीयता हुँदो रहेछ भने 33 वर्षको सहकार्यमा साथी मदन कृष्णसँगको आत्मीयता कति गहिरो र हार्दिक होला।